नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीले GNS3 हाम्रो जुन नेटवर्किङ सिमुलेसन ल्याब छ नि त्यो हामीले विन्डोमा कसरी डाउनलोड गर्ने हैन, डाउनलोड गरिसकेपछि त्यसलाई इन्स्टल कसरी गर्ने, हामी त्यसको वेहरू मेथडहरू देखाउँछौँ हजुरहरूलाई। सबभन्दा पहिला हजुरले गुगल क्रोम अथवा कुनै पनि फायरफक्स हजुरको कुनै एउटा सर्च इन्जिन छ त्यसलाई खोल्नु। त्यसमा पुगिसकेपछि हजुरले GNS3 टाइप गर्नु हैन। GNS3 टाइप गरिसकेपछि हजुरको सुरुमा लिङ्क आउँछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि के हुन्छ, अब हजुरको उता यसको अफिसियल साइट खुल्छ। खुलिसकेपछि के गर्नुपर्छ, हजुरले यहाँ फ्री डाउनलोडमा क्लिक गर्नु होला। फ्री डाउनलोडमा क्लिक गरिसके हजुरको के हुन्छ भने चाहिँ हजुरको पहिला एकाउन्ट बनाउनु पर्छ त्यसमा, अनि बल्ल हजुरलाई लगइन गर्न दिन्छ। अनि त्यस अनुसारले हजुर पहिला एकाउन्ट बनाउनु होला। अनि मैले चाहिँ एकाउन्ट पहिले बनाइसकेको छु, त्यही भएर मैले यहाँ लगइन गर्छु। अब लगइन गरिसकेपछि हजुरको के हुन्छ भने चाहिँ अब हेर्नु यता छ हजुरको कुन अपरेटिङ सिस्टम हो ल्यापटपमा, हजुर कस्तो खालको ल्यापटप हो, लिनक्सको ल्यापटप होइन, ल्यापटपमा हजुरले कुन अपरेटिङ सिस्टम हुनुहुन्छ। जस्तै हजुरको म्याक हो भने म्याकको लागि डाउनलोड गर्न सक्नुहुन्छ, हजुरको विन्डो होइन विन्डोको लागि डाउनलोड गर्न सक्नुहुन्छ, लिनक्स भने लिनक्सको लागि डाउनलोड गर्न सक्नुहुन्छ। तर आज हामीले के गर्छ, विन्डोमा कसरी डाउनलोड गर्ने GNS3 भनेर देखाउनु गइरहेको। विन्डोमा डाउनलोड गर्नु, गेट इट फ्री हैन, डाउनलोड। अब यसले समथिङ टाइम लिन्छ डाउनलोड हुनलाई। के भनिरहेको सलारिज हैन, स्ट्यान्डर्ड टुल फ्री एक्सक्लुसिभ GNS3 भ्यालु एन्ड नेटवर्क इन्जिनियर। हाम्रो डाउनलोड भइसकेको छ। अनि हाम्रो यहाँ गर्नु भने हजुरको ट्रायल पाउनुहुन्छ यतातिर। यसको सोलर विन्डको हजुरको जति नेटवर्किङ रिलेटेड टुलहरू हुन्छ नि यहाँ पाउनुहुन्छ हजुरहरूले ट्रायल भर्जनलाई युज गर्नलाई। मैले यो डाउनलोड गरिनँ अहिले। मैले एउटा के गरेँ, हजुरलाई GNS3 डाउनलोड भइसकेको छ, मैले खोल्छु। यसमा क्लिक गर्ने, क्लिक गरिसकेपछि हामीले अब नेक्स्टमा जाने होइन, इन्स्टलेसन प्रोसेस गर्छ। नेक्स्ट GNS3 अनि हजुरको के भन्छ यो, हजुर कुन चाहिँ हामीलाई अलि डेस्कटप चाहिएको छ र लोकल इन्स्टलेसन GNS3 VM को चाहिँ अहिले नगरौँ। हामी चाहिँ नर्मल डेस्कटपमा इन्स्टलेसन कसरी गर्ने GNS3 GUI इन्टरफेसको। नेक्स्ट अब यसले आफ्नोलाई चाहिने सबै कुरा इन्स्टलेसन गर्छ। न्यू भर्सन अब जस्तै यसलाई जति चाहिने सफ्टवेयरहरू हुन्छ नि ब्याकएन्डमा चल्नलाई सबै सफ्टवेयरहरू डाउनलोड गर्छ। हजुरले हामीले यहाँ बाइ डिफल्ट गरिरहेको होइन, बाइ डिफल्टमा छोडिदिन्छौँ। नेक्स्टमा क्लिक गर्ने, फिनिस भइसकेको छ इभेन्टको डाउनलोड गरेर। अब यसलाई के चाहिन्छ हजुर सफ्टवेयरहरू, जस्तै अब यसलाई ब्याकसाइड पनि चाहिन्छ हामीले। जस्तै हामीले GNS3 एउटा नेटवर्क सिमुलेसन ल्याएको, त्यसमा हामीले जस्तै राउटर सेटअप गरेर राउटर स्विचहरू अनि हामीले इन्क्लाइन्टहरू सेटअप गरेर हामी त्यसलाई गर्छौँ। त्यसको भित्र डाटा फ्लोहरू कसरी डाटा फ्लो गरिरहेको छ, कसरी काम गरिरहेको त्यो सबै एनालाइज गर्नलाई गर्छ, वायर सेट हाम्रो गर्छौँ।
अब यसलाई पुट्टी सोलर पुट्टी भनिन्छ। यसलाई रिमोटली एक्सेस गर्ने एउटा कन्सोल हुन्छ, एप्लिकेसन हुन्छ। त्यसले डाउनलोड गरेर त्यसलाई डाउनलोड गर्न खोजिरह। हामीले जस्तै अब नेटवर्क GNS3 मा हामीले अब हाम्रो GNS3 को इन्स्टलेसन प्रोसेस कम्प्लिट भइसकेछ। हामीले यसलाई नेक्स्ट गर्छौँ। हामीलाई अहिले चाहिँदैन यसलाई। नेक्स्ट अहिले अब GNS3 ल्याब स्टार्ट गर्छौँ। हाम्रो GNS3 सफ्टवेयर इन्स्टलेसन भइसकेछ।